नमस्ते, भान्सामा यहाँलाई स्वागत छ। आज हामी बनाउन गइरहेछौँ ह्यास ब्राउन। मैले ह्यास ब्राउन बनाउनको लागि प्रयोग गरेको छु रातो आलु। तपाईँ जुनसुकै आलु प्रयोग गर्न सक्नुहुनेछ। यो आलुलाई हामी करिब 8 मिनट बोइल गर्छौँ। यसलाई हामी हाफ बोइल मात्र गर्छौँ। यो हाफ बोइल गर्नुको कारण चाहिँ के हो भने यो आलु चाहिँ अलि बढी स्टिकी हुन्छ अथवा अलि बढी टाँसिने खालको हुन्छ। यो हाफ बोइल गर्दाखेरि अलि बढी चिपचिप अथवा टाँसिने भएको हुनाले आकार दिन सजिलो हुन्छ। यसलाई बढी नपाकोस् भनेर हामीले चिसो पानीले पखाल्छौँ पनि। अब हामी यो आलुलाई ग्रेट गर्छौँ। हामी साह्रै मसिनो गर्दैनौँ, अलिक खस्रो ग्रेट गर्छौँ। तपाईँ देख्न सक्नुहुनेछ यो आलु हाफ कुक मात्र भएको छ, राम्रोसँग पाकेको छैन। अब हाम्रो आलु रेडी भयो। यसमा हामी अब थोरै नुन मिसाउँछौँ स्वाद अनुसार अनि यसलाई हामी राम्रोसँग मोल्छौँ। हामीले यो मिक्सलाई राम्रोसँग मिक्स गरेपछि हामी यसलाई अब आकार दिन्छौँ। म चाहिँ ओभल शेपको आकार दिन गइरहेको छु। तपाईहरूले यसलाई आफ्नो इच्छा अनुसार आकार दिन सक्नुहुनेछ। अब हामी अलि सानो प्यानमा हामी तेल हालेर यसलाई तातो गर्छौँ। तेल तातो भएपछि ह्यास ब्राउनलाई हामी फ्राई गर्छौँ। हाम्रो ह्यास ब्राउन जब दुवै साइडतिर रातो रातो हुन्छ तब यो रेडी हुन्छ।